विश्व राजनीतिमा देखिएका विभिन्न उतार चढावसँगै महाशक्ति राष्ट्रको नेपालप्रतिको बढ्दो चासोले मुलुकलाई कता लाँदैछ। इतिहासकै कठिन मोडमा देश जाने त होइन। आज हामी विविध विषयमा केन्द्रित भएर विश्व राजनीतिलाई निहाल्नेछौँ। हामीसँग वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। भिडियो पुरा हेरेर साथ दिनुहोला। 2 रुपैयाँ तपाईको कमाई छैन। अब प्रदेश सभा र संघीय संसदको निर्वाचनमा कति खर्च होला? देशले औपचारिक रूपबाट तपाईको देशले शेषमणि औपचारिक रूपबाट आफ्ना नागरिक बेच्छ। तपाईलाई वैदेशिक रोजगारमा जाने लाइसेन्स दिने भने बेच्या होइन। हिजो यो देशका वीर गोर्खाली, आजसम्म पनि हामी वीर गोर्खाली भन्छौँ। अहिले पनि भारतको सम्प्रभुता नेपाली युवाहरूले वीर गोर्खाहरूले थामिदिएका छन्। 5 वर्षमा एक दिन हाँसेर मैले दिएको 10,000 खाएर हाँसेर मलाई भोट दिनुस्। बाँकी 4 वर्ष 364 दिन चाहिँ धुरुधुरु रोइराख्नुहोस्। आज कर तिर्नुहोस्, भोलि जन्म दर्ता, पर्सि मृत्यु दर्ता, यता पासपोर्ट दर्ता, यता राष्ट्रिय परिचय पत्र बनाउने नेपाली जनताले टोपी लाउनु हुँदैन। अनि तिनीहरूकै सरकार बनाउन भोट हाल्नुहुन्छ लाइन लागेर। तपाईँ मलाई यति कुरा चाहिँ होइन वकिल साहब यो तिम्रो कुरा बढी भयो भनेर भन्नुहोस्। तर नागरिकताको नाउँमा कट अफ इयर बढाइयो के यो विकास भएको हो? अमेरिकामा छोराछोरी बुहारी भएको मान्छे प्रधानमन्त्री भए। यो देशमा तपाईँले गणतन्त्र ल्याएपछि राष्ट्रिय पोसाक दौरा सुरुवाल कोट टोपी किन हटाउनु पर्यो? पारीबाट बिहा गर्दाखेरि चाहिँ त्यो केटीलाई 10 लाख रुपियाँको भोज खुवाइएला, तर 1 सुकाको सिन्दुर नहालिकन त स्वास्नी हुन्न नि। नेपालमा जन्मेको बच्चा पनि रुँदा च्यानै गर्छ, अमेरिकामा पनि रुँदा च्यानै गर्छ भने मेरो देशको पार्लियामेन्टमा मैले कुन कानुन बनाउनु पर्छ? अब नेपाली जनतालाई थाहा हुँदैन, विदेशीले भन्नुपर्छ। म 7 दशक पुग्न लागेको मान्छे हद्द बाँचे भने 4 वर्ष 5 वर्ष 6 वर्ष, तर तपाईँलाई त नेपाल अब 50 वर्ष चाहिएला नि। यस्तै युवाहरूले 50 वर्ष चलाउन त नेपाल। विदेशमा गएर सत्तामा पुग्न सकिन्छ भन्ने होइन। तपाईँहरू दालमै कुछ काला है भन्नुहुन्छ, म दालै कालो छ भन्छु के। 12 बुँदे समझदारी दिल्लीमा गर्दा को नेपालीलाई थाहा थियो? एमसीसी सही गर्दा कुन नेपालीलाई थाहा थियो? एसपीपी को प्रसङ्ग अघि हामीले कुरा गऱ्यौँ, कसलाई थाहा थियो? एमसीसी जस्ताको तस्तै पास हुन दिनु, बरु खरानी हुन्छ भने। एमसीसी पास भयो कि भएन, यिनीहरू खरानी भयो कि भएनन्, अब म धेरै कुरा नजाउँ कि कतैपट्टि पनि नढल्किने। आज मलाई मन लाग्यो उसकोमा जाने हो, भोलि मलाई मन लाग्यो भने तपाईँकोमा जाने हो। प्रचण्डले भनेको कुराले नन अलाइनमेन्ट फरेन पोलिसीको कुरा देखिन्छ। हेर्नुहुन्न त्यहाँ अमेरिकी राजदूतावास अगाडि वी आर विथ युक्रेनी पिपल। जुनसुकै घटना पनि घट्न सक्छन्। त्योभन्दा धेरै खतरा एमसीसी को माध्यमबाट ठ्याक्कै नेपाल र चीन सीमा जोडिएको रसुवा केरुङ काठमाडौँ हुँदै गोरखपुर भारतसम्म पुग्ने जुन तपाईँले एमसीसी पास गर्नुभएको छ, त्यसले अरू बढी खतरा निम्ताउँछ। एक खतराको घन्टी बजिसक्यो भन्ने तपाईँको आशय? बजि नै राखेको छ सधैँ। सबभन्दा ठुलो कुरा अहिलेको राज्य प्रणाली हो। होइन भने हिजो भारत चीन अमेरिका हुँदा किन खतरा थिएन? फिजी र सिक्किम हुन सक्छ अनि त्यतिखेर कठैबरा भन्ने दिन चाहिँ रहँदैन। वरिष्ठ अधिवक्ता विष्णु भट्टराईज्यू नमस्कार। हजुर नमस्ते। अब अहिलेको परिपाटीमा नेपालको आन्तरिक राजनीतिदेखि लिएर नेपालको राजनीतिमा बाह्य शक्तिको प्रभाव, प्रचण्डको जापान यात्रा सँगसँगै नेपालमा उत्पन्न राजनीतिक समस्यालाई समष्टिगत रूपमा हेर्दाखेरि कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँले? अब समय मात्रै नयाँ नयाँ हो। वास्तवमा समष्टिमा नेपालको राज्य व्यवस्थाको बारेमा कुरा गर्दा फेरि त्यही 62-63 मै फर्किनुपर्ने हुन्छ। तर दिनदिनै मुलुकको राष्ट्रिय राजनीति यही मुलुकका यही राज्य व्यवस्थाका हिमायती हुँ भन्नेहरूले चलाएको त छ। किनभने अहिले भर्खरै स्थानीय निकायको निर्वाचन सिद्धिएको छ।
स्थानीय निकायको निर्वाचनमा निर्वाचन आयोगको कथन अनुसार 64% मत खस्यो र लगभग 24% नै मत बदर भयो देशभरि। कहीँ त्योभन्दा कम भयो, 10-12% भयो होला, कहीँ अलि 20-30% भयो होला। यसले गर्दाखेरि काठमाडौँमै पनि जम्मा 52% मात्रै मत खस्यो। अनि त्यसले त्यो आधारमा निर्वाचित भएर आएका प्रतिनिधिहरू वास्तवमा नेपाली जनताका प्रतिनिधित्व हुन् र एउटा निर्वाचनलाई तपाईले सबभन्दा ठुलो लोकप्रिय जनप्रिय भनेर जे हामी भन्ने गरेका छौं, एउटा निर्वाचनमा हामी 3 जना चुनाव उठ्यौं, 200 मत खस्यो। मैले 90 पाएँ, तपाईले 80 पाउनुभयो, अर्कोले 70 पायो, अर्कोले 20-30 पायो भने त्यो 200 लाई त त्यो 90 भोट पाउने मान्छेले प्रतिनिधित्व गर्यो नि। 110 त त्यो राज्य प्रणालीबाट बाहिरै रहे। अब कति जना मान्छेहरूले त निर्वाचन बहिष्कारै गरे। यसै कारणले गर्दाखेरि फेरि यो अहिलेको सरकार भन्यो भने पीडा लाग्छ। मैले त सुनेसम्म, मैले जाने होइन, सुनेसम्म संसारमा कार्यकारी प्रमुख एउटा हुन्छ। नेपाल मात्रै 5 दलीय गठबन्धन एउटा यस्तो हो जसमा कार्यकारी प्रमुखकै हैसियतमा 2 जना मान्छे प्रचण्ड र शेरबहादुरको हालिमुहाली भएको देखिन्छ। हिजो पनि ओली र प्रचण्डको हालिमुहाली थियो, आज देउबा र प्रचण्डको फरक के हो? होइन होइन, हिजोको भन्दा यो स्पष्ट रूपले फरक छ शेषमनजी। हिजो केपी शर्मा ओली र प्रचण्डको पार्टी त एउटै थियो नि। अहिले त शेरबहादुर र प्रचण्डको पार्टी त अलग छ। अनि 5वटा पार्टीको एउटा सरकार त कसले बनाइदिएको? परमादेशले बनाइदिएको, अदालतले बनाइदिएको, सरकारले बनाइदिएको, के अरे न्यायपालिकाले बनाइदिएको। र यी जो आफूलाई सर्वहाराका अधिनायकवादी हुँ भनेर 17,000 नेपाली जनताको शहादत यिनीहरूले गरे र अस्ति 2-4 महिना अगाडि बलात्कारको मुद्दामा हदम्याद घटाऊ भनेर भने र त्यतिखेरै मलाई जहाँसम्म लाग्छ 78 फागुन 24 गते एक थरी महिलाहरूले प्रेस सम्मेलन गरेर हामी माओवादी जनयुद्धमा बलात्कृत भयौं भने। अहिले माओवादी जनयुद्धमा बलात्कृत भयौं भनेका मान्छेहरू नै बलात्कारको मुद्दामा हदम्याद घटाऊ, हदम्याद नलाग्ने व्यवस्था गर भन्छन्। यदि बलात्कारको मुद्दामा हदम्यादको व्यवस्था हटाइदिने हो भने यो अहिलेको 5 दलीय गठबन्धनको सरकारमा बसेका कतिजना मान्छेहरूलाई बलात्कारको मुद्दा लाग्छ होला? अनि तिनै मान्छे, पीडा पनि लाग्छ, तिनै मान्छे अस्ति भर्खरै जेपी नड्डाको निम्तोमा अथवा भारतीय जनता पार्टीको निम्तोमा, हिन्दूवादी पार्टीको निम्तोमा, धार्मिक संगठनको निम्तोमा दिल्ली गएर आए र दिल्लीमा जाँदाखेरि संसारको सबैभन्दा ठुलो लोकतन्त्र प्रजातन्त्र भएको त भारत पो रहेछ, भारतीय जनता पार्टी पो रहेछ, जो हिन्दूवादी पार्टी हो, जसले धर्मलाई अफिम भन्छ कम्युनिस्टहरू। त्यसको त 17 करोड सदस्य संख्या रहेछ र त्यही
नेपालमा पालो पालो सरकारको आलो पालोको कुरासम्म गरे यिनीहरू। अब त्यस्तो भनेर आएको मान्छे भारतको विरुद्धमा सुरुङ युद्ध गर्छु भनेर 17,000 नेपाली मारेको मान्छे अनि देशमा गणतन्त्र ल्याए भनेको मान्छे अहिले हेर्नुहोस् त कहाँ जान्छ? भारत जान्छ हिन्दूवादी पार्टीको निमन्त्रणामा, अनि जापान जान्छ राज संस्था भएको मुलुकमा। गणतन्त्र हेर्नुहोस्, यो सङ्घीयता हेर्नुहोस्, यो धर्मनिरपेक्ष हेर्नुहोस्। त्यसो भए यो व्यवस्था धरापमा पर्न खोजेको भन्ने तपाईँको आशय हो? मेरो आशय होइन। यो व्यवस्था नेपाल र नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको शक्ति र बलमा बनेकै होइन, आएकै होइन। त्यसकारणले यो नाटकीय प्रणालीको अन्त्य भनेको मैले तपाईलाई फेरि पनि म निवेदन गरौँ, तपाईँ काङ्ग्रेस, तपाईँ पुँजीवादमा विश्वास गर्नुहुन्छ, समाजवादमा विश्वास गर्नुहुन्छ, व्यक्तिगत सम्पत्तिको स्वतन्त्रतामा विश्वास गर्नुहुन्छ, विचार र अभिव्यक्तिको स्वतन्त्रतामा विश्वास गर्नुहुन्छ। म माओवादी, म विचार र अभिव्यक्तिको स्वतन्त्रतामा पनि विश्वास गर्दिन, पुँजीवादमा पनि विश्वास गर्दिन। एकपटक त माओवादीहरूले मान्छे काटेको मारेको हेर्दा तिनै माओवादीलाई काटेर झोलामा टाउको हालेर ल्याऊ, झोलाभरि पैसा लैजाऊ भनेका थियौँ तपाईँ हामी। अहिले ती सबै एकै ठाउँमा बसेर मुलुक लुट्छन्। के सिद्धान्त छ, के दर्शन छ भने, के आदर्श छ? अनि तपाईँ सोध्ने यो व्यवस्था टिक्दैन, व्यवस्था छ। कहाँ छ व्यवस्था भनेको? जहाँ सम्पूर्ण कुराले अव्यवस्थाले राज गरेको छ त्यो देशमा तपाईँ व्यवस्था खोज्नुहुन्छ। यसकारण यो अहिले चाहे तपाईँ जापान भ्रमण गर्नुहोस्, चाहे अमेरिका भ्रमण गर्नुहोस्, आखिर सत्य निरूपण तथा मेलमिलाप आयो। माओवादी जनयुद्धको समापन भयो, पीडितले न्याय पाउनु पर्यो भनेर बनाइएको सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता परिवारका पीडितहरूलाई न्याय दिने, यो 17,000 नेपाली जनतालाई हत्या गर्ने, हिजो पनि यहाँ माओवादी जनयुद्धको टाइममा अपाङ्ग भएका मान्छेहरूको जुलुस नारा देख्दै थिए। उनीहरू अधिकारको माग गर्दै थिए, पीडकलाई सजाय होस्, पीडितले क्षतिपूर्ति पाओस् भन्दै थिए। तर तिनै मान्छेहरू लाइन लागेर त्यही प्रचण्डलाई भोट हाल्छन् होइन, त्यही शेरबहादुरलाई भोट हाल्छन् होइन। अनि तपाईँले सूर्य चिन्हलाई भोट दिनुभयो, अनि म सूर्य चिन्हको भोट पाएर रुखलाई भोट हाल्न जान्छु होइन। तपाईँ पद्धति देख्नुहुन्छ। अनि यसको पृष्ठपोषक को होइन भने त नेपाली जनताले यो कुरालाई प्रतिवाद गर्नु पर्यो नि। तर जनताले त प्रतिवाद गरेन नि त। चुनावको नतिजामा त तपाईँले भने चाहिँ फेरि कांग्रेस एमाले र माओवादीकै हालिमुहाली हुन्छ। त्यसै कारणले गर्दाखेरि मैले धेरैचोटि भनेको छु, तपाईँ अघि पछि यो राज्य प्रणालीको आलोचना टिप्पणी अमुक नेता अथवा मन्त्री प्रधानमन्त्री भएको मान्छेलाई अत्यन्त तल्लो शब्दावली प्रयोग गरेर गाली गर्नुहुन्छ, लाइन लागेर त्यसैलाई मत हाल्नुहुन्छ भने त्यो गालीको औचित्य के होइन। म जतिसुकै उद्दण्ड उग्र हुँ, जहिले पनि तपाईँले मलाई जी हजुर भन्नुहुन्छ अनि त्यहाँबाट बाहिर चाहिँ मेरो कुरा काट्नुहुन्छ, त्यसले के फरक परेर? मलाई केही फरक परेर। यसैले यो सबै अपराधीहरूको साम्राज्य मैले भने, यो देशको संविधान निर्माणको कुरामा होस्, यो देशमा यो परमादेशको सरकार बनाउँदाका कुरा होस्, दिल्लीमा गएर 12 बुँदे समझदारी गर्दाका कुरा होस्, नेपाली जनतालाई थाहा थियो। अहिले एमसीसी पास गरेपछि नै
प्रचण्डको भारत भ्रमण, हिन्दू राष्ट्रवादी पार्टी बीजेपीको भ्रमण अनि एमसीसी पास गरिसकेपछि नै अमेरिकाको सुरक्षा अवधारणाको सदस्य, आईपीएसको सदस्य, जापानको भ्रमण, यी सबै कुराहरूले हेर्दा देशको समग्र राजनीति भनेर जे हामी व्यवस्था अथवा छलफल गर्छौँ अथवा कुरा उठाउँछौँ, वास्तवमा हाम्रो देशको कुनै पनि शक्तिले यो देशको राज्य व्यवस्था चलाएकै छैन, यी कठपुतलीहरू मात्रै हुन्। त्यसो भए देशभित्रको शक्तिले होइन कि देश बाहिरको शक्तिले चलाइरहेको छ नेपाल? निश्चित रूपमा। कुन शक्ति हो त्यो? स्पेसिफिक भइदिँदा स्पेसिफिक भइदिँदा हामीले एसपीपी हेऱ्यौँ, स्टेट पार्टनरशिप प्रोग्राम। स्टेट पार्टनरशिप प्रोग्राममा तत्कालीन प्रधान सेनापति थापाले 2019 में अमेरिकी राजदूतावासमा चिट्ठी लेखेर हामी अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राममा हाम्रो सरकार सहमत छ भनेर पत्र लेख्नुभयो। अनि पछि हामीले एसपीपी पास गरेनौँ आदि इत्यादि, तपाईहरु जे भन्नुस्, डोनाल्ड आउँदाखेरि अथवा जे गर जे भन्नुस्, तर के भने यो देशको प्रधान सेनापतिले एउटा संसारको शक्ति राष्ट्र अमेरिकालाई लेखेको पत्रमा नेपाल सरकारको सहमति जनाउँछ र नेपाल सरकारको मन्त्री र प्रधानमन्त्री भएको मान्छेले होइन भन्छ भने देश कसले चलाएको छ? यही एमसीसी जस्ताको तस्तै हामी पारित गर्दैनौँ, बरु खरानी हुन्छौँ भने होइन। अनि यी पारित गर्नेहरू कति खरानी भए? एमसीसी को विरुद्धमा 2078 फागुन 15 गते बेलुका 7-8 बजेसम्म मुर्दाबाद, नो एमसीसी, गो ब्याक अमेरिका भनेर प्ले कार्ड बोक्ने यो देशका युवाहरू, प्रचण्ड, शेरबहादुर भएर, माधव नेपाल, केपी ओली भएर एमसीसी पास गरिसकेपछि ती युवा कहाँ गए? कोही देखिँदैन त जुलुस। यो भन्दा बढी तपाईलाई विदेशी शक्तिको निर्णायकत्व चलखेलको बारेमा के बताउने? त्यसो भए अब मङ्सिर 4 गते चुनाव आउँदैछ, चुनावको घोषणा मङ्सिर 4 गतेको चुनाव भन्नुस्, मङ्सिर जे गतेको कुन चुनाव, शक्तिलाई मेन स्ट्रिममा ल्याउन चाहन्छ विदेशी शक्ति? अहिलेको जे शक्ति छ, अहिले तपाई विदेश जानु पर्यो भने सरकारले तपाईलाई $1500 को सुविधा भनेको छ, क्यास चाहिँ तपाईलाई $200 मात्रै दिन्छ। अस्ति स्थानीय निकायको चुनावमा 32 अर्ब खर्च भयो। त्यो 32 अर्ब खर्च हुँदा 1,70,72 लाख मतदाता संख्या भने त्यो 32 अर्बमा 1.5 करोड मत खस्ता, 24% आदि इत्यादि भन्दा भने एउटा मतपत्रको मूल्य कति पर्यो? तपाईले बाकसमा मत हाल्दा कमसे कम 7,000। अब त्यो 7,000 कमाउने काम अहिले यो बीचमा के भयो? नेपाली जनताको आर्थिक स्तर बढ्यो, नेता कमाइयो, भ्रष्टाचार बढ्यो। हामीले त्यसो त जनार्दन शर्मावाला घटना हेरिहाल्यौँ। अब कति कुरा त्यही भनेको के, होइन कति कुरा भन्ने कोही कुनै जघन्य अपराध हुन्छ, त्यो वर्षौं बहस गरे पनि नसिद्धिने कुरा हुन्छ। अनि अब हिजो तपाईले एउटा मत हाल्दा 7,000 कमसे कम खर्च भयो।
तपाईँले निर्वाचित गरेर पठाउनुभएका काठमाडौँका मेयर साहबहरू अब ऱ्यापरको शालिग बनाउँछन्। जनताको उदाहरण के? फोहोर उठाउने स्थिति छैन काठमाडौँमा अहिले। एकछिनलाई मान्नुहोस्, फोहोर उठाउने कुरा आफ्नो ठाउँमा प्राविधिक रूपले यो मिल्यो त्यो मिलेन, राज्यले मिलाउनुपर्छ गर्नुपर्छ, त्यो जिम्मेवार होला। तर तपाईँको प्रायोरिटी ऱ्यापरको शालिग बनाउने हो। अनि 50 अर्बको एमसिसी तपाईँले संसदबाट पास गर्नुभयो। त्यो पास गरिसकेपछि 2079 वैशाख 2 गतेको मन्त्री परिषद बैठकमा 80 अर्बको सहायता अमेरिकाले तपाईँलाई दियो। किन दियो? नेपालको सङ्घीयता राज्य व्यवस्थालाई स्ट्रेन्थन गर्नका लागि भने 80 अर्ब सहायता दिँदा संसदको अनुमोदन चाहिँदो रहेन रहेछ। 50 अर्ब सहायता दिँदाखेरि एमसिसी चाहिँ संसदबाट पास गर्नुपर्दो रहेछ। तपाईँ एमसिसी पास गरेर अमेरिकाको सुरक्षा छाताभित्र पसेपछि अनि तपाईँलाई 80 अर्ब दियो नि। हो, अब तपाईँ स्थानीय प्रदेश सभा र संसदको चुनाव गर्दै हुनुहुन्छ। अस्ति 32 अर्ब खर्च भएको अर्थमन्त्रीको काण्डसाण्ड आफ्नो ठाउँमा जे छन् भ्रष्टाचार, 2 रुपियाँ तपाईँको कमाइ छैन। अब प्रदेश सभा र सङ्घीय संसदको निर्वाचनमा कति खर्च होला? कमसेकम 2 खर्ब 3 खर्ब कहाँबाट आउँछ? देश नै व्यवस्था धान्न नसक्ने स्थितिमा गइसक्यो, आर्थिक ऋणको चपेटामा परिसक्यो नेपाल, श्रीलङ्का पुग्ने स्थिति आयो भनेर अब राष्ट्र ब्याङ्कका पदाधिकारीहरू बताउँछन्। 1 अर्ब 39 करोड जनसङ्ख्या भएको भारतमा 545 जना प्रतिनिधि सभा सदस्य हुन्छन्। तपाईँको 2 करोड 93 लाख जनसङ्ख्या भएको देशमा 275 प्रतिनिधि सभा सदस्यहरू हुन्छन् अनि प्रदेश सभामा 330 हुन्छन्। 751 स्थानीय सरकार हुन्छन्। तिनीहरूको काम गाडी चढ्नु र कर उठाउनु भन्दा बाहेक अरू के छ? अब धान्न सकेन भने त बाबा तपाईँ एउटा आम संसारको मान्छे भए पनि हुँदाहुँदै सबभन्दा पहिले त तपाईँ यो देशको युवा नेपाली नागरिक हो नि। तपाईँ हामी जस्ता अथवा तपाईँहरू जस्ता युवाहरूको यसमा के क्रियाशीलता? खोइ त्यही लाइन लागेर भोट हाल्छन् अनि त्यो पैसा कहाँबाट आउँछ? तर जनतामा एक किसिमको जागरण त पैदा भएको छ नि। तपाईँले सरसर्ती तपाईँ जतिसुकै जागरण भन्नुहोस् न, स्वतन्त्रलाई दिने लहर हाबी भयो होइन? तपाईँ जतिसुकै जागरण भन्नुहोस्, व्यवस्था विरुद्ध जनताहरू उर्लिए, यो त बिस्तारै क्रमबद्ध रूपमा देखिने। तपाईँ यहाँ आएर पण्डितजीको उपदेश अथवा गुरुजीहरूको सन्त महन्तको उपदेश सुन्नुहुन्छ, यो लागु औषध अथवा यो मादक पदार्थ सेवनले दिस एन्ड द्याटको नि के भनेर आहा कति राम्रो गुरुजीले उपदेश गर्नुभयो भनेर चित्त बुझाउनुहुन्छ। अनि त्यो उपदेश सुनिसकेपछि भट्टी पसलमा गएर 10 रुपियाँको भए पनि रक्सी नखाइकन निन्द्रा लाग्दैन। भनेपछि त्यही हालत छ जनताको। तपाईँले सुनेर के भयो भने तपाईँ स्थानीय निकाय, यो प्रकृति त तपाईँले बनाएको होइन नि। खोला तर्न जानुहोस्, डुङ्गामा 25 रुपियाँ कर, अनि त्यो डुङ्गा तर्दै गर्दाखेरि तपाईँ मर्नुभयो 1000 रुपियाँ कर। मृत्यु दर्ता त गर्नु पर्यो नि। मेरो बाउ मर्यो त कहाँ प्रमाणित गर्दा मैले 1000 रुपियाँ किन दिनुपर्ने? केही छ बाँकी? अनि देशको संस्कृति सम्पदा नेपाली अहिले वैदेशिक रोजगारमा जाने युवाहरू
देशले औपचारिक रूपबाट तपाईको देशले शेषमणि औपचारिक रूपबाट आफ्ना नागरिक बेच्छ। तपाईलाई वैदेशिक रोजगारमा जाने लाइसेन्स दिने भने बेचिया होइन? युवाहरू बेचिए विदेशमा। तिमी बेचिन गइरहेछौ। 50 लाखको घरबारी बेच्छौ अनि त्यो वैदेशिक रोजगारका निकायलाई ठेकेदारहरूलाई कति पैसा दिन्छौ अनि पासपोर्ट र कोनिके लिँदा सरकारलाई कति दिन्छौ, छिटो गर्दै भनेर घुस कति खिलाउँछौ अनि वहाँ गएर यो गर्मीमा पसिना काटेर रेमिटेन्स पठाउँछौ अनि त्यो रेमिटेन्स पठाएर म चाहिँ नेता भएर म यहाँ राज्य सत्तामा बसेर लुट्छु अनि त्यही रेमिटेन्सले देश चलाउँछौ। चलाउनुहुन्न तपाईँ, पख्नुहोस्। अनि त्यहाँबाट उहाँ काम गर्दै गर्दाखेरि मेरो युवा भाइ त्यहाँ मर्छ अनि लास ल्याउनको लागि पनि तिमी डराउने ठाउँ दिँदैन। लास ल्याउनलाई पनि राजनीति हुन्छ। व्यवस्था चलाउनु भएको छ। हिजो यो देशका वीर गोर्खाली, आजसम्म पनि हामी वीर गोर्खाली भन्छौँ, अहिले पनि भारतको सम्प्रभुता नेपाली युवाहरूले वीर गोर्खाहरूले थामिदिएका छन्, बेलायतको सम्प्रभुता थामिदिएका छन्। अनि तिनै युवा तिमी बेच्नलाई पठाउँछौ अरब खाडीमा। त्यसले पठाएको पैसा मेरो छोरो नाति त्यहाँ रहेछ भने पठाएर 2-4-10 हजार डलर। म घुम्नलाई छोरालाई भेट्न जाउँ भन्यो भने $1500 भन्दा पाउँदैनस् भन्ने पतितहरूको राज्य। अनि खोइ युवा कहाँ छन्, को बोल्छ? अनि जब तपाईँ चुप लागेर बस्नुहुन्छ म उति गडगडी गर्न पाउँछु। अहिले तपाईँ प्रतिनिधि सभाको निर्वाचनको घोषणा भयो भन्ने कुरा गर्नुहुन्छ। कानुनको सिद्धान्त छ, अदालतको विचाराधीन रहेको विषयमा बाहिर छलफल गर्नु हुँदैन। अदालतको विचाराधीन रहेछ भने पार्लियामेन्टमा पनि छलफल गर्न पाइँदैन। त्यसै गरेर राजनीतिक निर्णय गर्ने, राजनीतिक दलका लागि राजनीतिक नेताहरूलाई निर्वाचनमा निर्णय गरेर भोट दिने र नदिने को हुन्? नेपाली जनता हुन्। अब तपाईले चुनावको घोषणा गरिसकेपछि अब तपाईँ जनताको अदालतमा जानुभयो। मङ्सिर 4 गते चुनाव हुन्छ, असोजको कति गते नोमिनेसन गर्नुपर्छ भने तपाईको संसद सदस्य अब कायम रहेन, उसका भोट माग्न जाने घोषणा गर्नुभयो। तर त्यही ट्याक्लो भिरेर उसले तिरेको कर खाएर फेरि भोट माग्न जानुहुन्छ र तपाईँ ती हाल्नुहुन्छ। के युवा कुरा गर्नुहुन्छ, के नेपाली जनताका कुरा गर्नुहुन्छ? कुदेर सिंहदरबार पुग्ने हो भने, गफै गरेर हुने हो भने, डाक्टर वकिलै भएर हुने भने म हुन्थेँ नि त मन्त्री प्रधानमन्त्री, किन भए त? जनताको अभिमत चाहियो। जनताले मलाई किन भोट हाल्दैन? मसँग पैसा छैन। 5 वर्षमा एक दिन हाँसेर मैले दिएको 10,000 खाएर हाँसेर मलाई भोट दिनुस्, बाँकी 4 वर्ष 364 दिन चाहिँ धुरुधुरु रोइराख्नुहोस्। आज कर तिर्नुहोस्, भोलि जन्म दर्ता, पर्सि मृत्यु दर्ता, यता पासपोर्ट दर्ता, यता राष्ट्रिय परिचय पत्र बनाउने नेपाली जनताले टोपी लाउनु हुँदैन अनि तिनीहरूकै सरकार बनाउन भोट हाल्नुहुन्छ लाइन लागेर। त्यसो भए जुन हिसाबले समस्याको चाङ थुपार्नु भयो तपाईँले, अब समाधानको बाटो के त? समाधानको उपाय के त? एकछिन, जनता सचिनु पर्यो अथवा व्यवस्था सचिनु पर्यो, मैले दल सचिनु पर्यो? मैले चाङ थुपारे कि मैले भनेको कुरा गलत भइदियोस् न? तपाईँ मलाई यति कुरा चाहिँ होइन वकिल साहब यो तिम्रो कुरा बढी भयो भनेर भन्नुहोस्। तर यही प्रश्न गर्दा फेरि नेताहरू, सत्तारूढ दलका नेताहरूको मुखबाट त फेरि राम्रो सकारात्मक कुरा आउँछ नि। एकछिन न, तपाईले राम्रो सकारात्मक भनेर यस्तो लाक्षणिक कुरा नगर्नुहोस्। स्पेसिफिक राम्रो के राम्रो ल भन्नुहोस् मलाई, एउटा राम्रो उदाहरण दिनुहोस्। भने विकास निर्माणको कार्य भइरहेछ भन्नुहुन्छ उहाँहरू। एकछिन, हामीले व्यतिथि अन्त्यको लागि तपाईँ अहिले माइतीघर मण्डलामा, देशको प्रमुख सचिवालय भएको माइतीघर मण्डलाको अगाडि उ त्यहाँ मान्छे धर्नामा बसेका छन्,
त्यो बाटो बनाउँदाखेरि त्यो पिच गर्दाखेरि त्यहाँ भएको यो अगाडिको खाल्डो हेर्नुहोस् त, यहाँभन्दा तपाईँ विकास के खोज्नुहुन्छ? अनि अर्को विकास तपाईले सम्पूर्ण विदेशीहरूलाई साँच्ची भन्ने हो भने रोटी र बेटीका नाउँमा नेपालको राष्ट्रियता बेचिराख्नु भएको छ नागरिकताको नाउँमा। सुन्नुभयो नेपाली जनताको आवाज? कुन आन्दोलन, कुन नारा, कुन जुलुस लाग्दा, 62-63 को आन्दोलन चल्दा हामीलाई नागरिकता चाहियो भनेर कसले भने? नेता। तर नागरिकताको नाममा राजनीति भयो, कट अफ इयर बढाइयो। यसै कारणले गर्दा नागरिकताको नाउँमा कट अफ इयर बढाइयो। के यो विकास भएको हो? अहिले तपाईँले भने जस्तो नेताहरूले त विकास हो भन्छन् नि, नागरिकता दिउँ ठुलो कुरा। यो त विनाश हो। सार्वभौम सत्तासँग जोडिने विषय हो नागरिकता त। सार्वभौम सत्तासँग जोडिने विषय होइन शेषमणि, यो सार्वभौम सत्ताको विषय हो। एकछिनलाई मान्नुहोस्, तपाईँ भारतमा माइती मावली भएको राष्ट्रपति हुनुभयो। म अमेरिकामा छोराछोरी बुहारी भएको मान्छे प्रधानमन्त्री भएँ। भोलि भारत र नेपालको बीचमा कुनै झगडा र टन्टा भयो भने तपाईँ राष्ट्रपतिले आफ्नो माइती मावली भएको भारतको पक्षमा विचार गर्नुहुन्छ कि नेपालको बारेमा विचार गर्नुहुन्छ? त्यसै गरेर यो देशमा तपाईले गणतन्त्र ल्याएपछि राष्ट्रिय पोशाक दौरा सुरुवाल कोट टोपी किन हटाउनु पर्यो? एउटा जवाब दिनुस् न त। यी विकास गरेकाले राम्रो गरेका छन्, तपाईँ भन्नुस् न मलाई। अनि पारीबाट बिहा गर्दाखेरि चाहिँ त्यो केटीलाई 10 लाख रुपियाँको भोज खुवाइएला, तर एक सुकाको सिन्दुर नहालिकन त स्वास्नी हुन्न नि। अनि त्यहाँबाट पारीबाट शादी बिहा गरेर आएका मान्छेलाई तपाईले अहिलेको भरे नागरिकता दिनुपर्ने। अनि राष्ट्रिय परिचय पत्र बनाउँदा चाहिँ केटी मान्छेले सिन्दुर पनि लाउन नहुने, चुरो पनि लाउन नहुने। कसको देश? खुब विकास भएको छ। परम्परा मासियो। परम्परा मासियो होइन, तपाईको सभ्यता संस्कृति। अहिले इस्कोन हेर्नुहुन्छ नि, अथवा सबैजनाले हेरे हुन्छ, त्यो इस्कोनमा नाच्ने गीत गाउने अथवा हरे राम हरे कृष्ण भनेर जे भन्छन् उनीहरूले, तिनीहरूले साडी नै किन लगाएको भन्नुहोस् त? के पेन्ट लगाएर अथवा पश्चिमाहरूको ड्रेस लगाएर हरे कृष्ण भन्न सकिँदैन? साडी किन लाग्यो? त्यो मादल बजाउनेहरू अथवा त्यो अरू लोग्ने मान्छेहरू पनि धोती नै लगाएर टोपी नै किन पाल्या भने? के त्यो जुल्पी पालेर मादल बजाउनु मिल्दैन? जन्मने जायते शूद्रो संस्कार द्विज उच्यते वेद पठेत भवेत विप्र ब्रह्म जानोति ब्राह्मण। जन्मिँदा सबै शूद्र हुन्छन्। तपाईँ अमेरिकामा जन्मिनुहोस्, नेपालमा जन्मिनुहोस्, संसारका प्राणीहरू त स्त्रीलिङ्गबाटै पैदा हुने हो, सबै शूद्र हुन्छन्। किनभने त्यसरी नै पैदा हुने। संस्कार द्विज उच्यते, संस्कारले तपाईलाई अर्कोचोटि पैदा गर्छ। अमेरिकामा जो बच्चा भएको जन्मिएको बच्चा पनि रुँदा च्यानै गर्छ। अमेरिकामा जन्मिएको, नेपालमा जन्मिएको बच्चा पनि रुँदा च्यानै गर्छ, अमेरिकामा पनि रुँदा च्यानै गर्छ भने एकछिन पछाडि 2 वर्षदेखि ऊ चाहिँ मदर भन्छ, म चाहिँ आमा भन्छु। किन भने संस्कार। वेद पठेत भवेत विप्र, वेद पढ्यो भने विप्र भनेको विज्ञ हुनु भनेको बाहुन भने होइन। तपाईलाई त्यस कुराको विज्ञता हासिल भयो भने। अब मैले संस्कृत पढेँ अनि तपाईले अंग्रेजी पढ्नुभयो।
मैले संस्कृत पढेर आमा बुवा अतिथिलाई आचार्य देव, गुरुजीलाई आचार्य देवो भव भने गुरुजीलाई देवता सरह मान्नुहोस्, आमालाई देवता मान्नुहोस्, बुवालाई देवता मान्नुहोस् भन्नु। मैले आचार्य देवो भव, मातृदेवो भव, पितृदेवो भव। उसले अङ्ग्रेजीमा भन्यो फादरलाई, ओ फादर कम हियर भने के देवो भव न छ सिद्धि। वेद पठेत भवेत् विप्र ब्रह्म जानोति ब्राह्मण। यो ब्रह्माण्डको बारेमा तपाईलाई जे ज्ञान हुन्छ एकछिनलाई मान्नुहोस् न, योगी महाराजहरू पण्डितजीहरू यो वचन पढ्छन् नि, त्यो जसले तपाईलाई यो आदर्श अथवा वेद पुराण भन्छ होला त्यसको जात हुन्छ? योगीको त जात हुँदैन। अनि त्यो कामी हो कि बाहुन हो कि भट्टराई हो कि छेत्री हो, के हो? त्यो संस्कार। हाम्रो त्यो संस्कार सभ्यतालाई समाप्त गर्नका लागि अनि हाम्रा चुरा धागो पोते छिन्नु परेन? दुर्योधनले दुशासनलाई लगाएर द्रौपदीको चिरहरण गरेको थिएन? अहिले यी सबै दुर्योधन देख्नुहुन्न तपाईँ? विकास भएको एउटा भनिदिनुहोस् मलाई। यसै कारणले गर्दा फेरि पनि भनेको छु, मैले धेरैचोटि तपाईँहरूसँग भनेको छु, तपाईँलाई औषधि, तपाईँ बिरामी हुनुहुन्छ, मलाई इन्जेक्सन लाएर हुँदैन। तर इन्जेक्सन लाउँदा त गोस्ता त दुख्छ नि। दुख्छ भनेर इन्जेक्सन लाउने कि नलाउने हो? लाउने हो भनेदेखि यो राज्य व्यवस्थाको विरुद्ध सडकमा आउनुहोस्, आन्दोलन क्रान्ति के हुन्छ त्यो त गर्नुहोस्। अब जुन हिसाबले सडकमा आउन आह्वान गर्नुभयो यो राज्य व्यवस्थाको, यसै क्रममा अहिले नेपालको आन्तरिक राजनीतिक गतिरोधका कारण विदेशी शक्तिहरूले सजिलै रूपमा आफ्नो प्रभाव, आफ्नो प्रभुत्व जमाउने प्रयास गरिरहेका छन्। नेपालमा अमेरिकाको प्रभाव, चीनको प्रभाव र भारतको प्रभाव नाङ्गो रूपमा देखेको इतिहास हामीसँग धेरै छ। अब अहिले प्रचण्ड जापानमा हुनुहुन्छ, केही समय अगाडि भारतमा हुनुहुन्थ्यो। उहाँ भारतबाट नेपाल फर्किसकेपछि नेपालमा नागरिकता विधेयक पारित भयो। अब उहाँ जापान भइरहँदाखेरि जापानमा अमेरिकी सेना छ, अमेरिकाको निकटको देश भनेर पनि चित्रण गरिन्छ। चीनलाई यसले पार्ने प्रभाव अथवा चीनसँग जोडिएको विषय हुनसक्छ प्रचण्डको यो जापान भ्रमण? निरपेक्ष रहन सकिँदैन। मैले तपाईहरुसँगै कुरा गर्दा भनेको छु, एमसीसी मिलेनियम च्यालेन्ज कम्प्याक्ट मा धेरै कुराहरूका अतिरिक्त त्यो एमसीसी अन्तर्गत भएका काम कारबाहीहरू, त्यस अन्तर्गत आउने जाउने मानिस, व्यक्ति, व्यक्तित्व, मेसिन, औजार आदि इत्यादि के छन् र त्यो एमसीसी परियोजना लागू भएको ठाउँमा कुनै हत्या, बलात्कार, लुट जे भयो भने नेपालको कानुन लाग्दैन भनेको कुरा भएपछि अब चीनको सिमानामा गएर, किनभने तपाईं एमसीसी अन्तर्गत को मान्छे आए हेर्न पाउनुहुन्न। फेरि म तपाईलाई सम्झाउँ, अब यो कति भन्ने हुन्छ सधैँ। भारतले मानसरोवर जाने बाटो बनायो अनि मानसरोवर जानका लागि लिपुलेक, लिम्पिया, धुरा, कालापानी उता हुँदै भारतको बाटो हुँदै बाटो बनाउँदा त्यहाँ बाटो खन्नलाई सेना किन पठाएको? बाटो त कुल्ली कमाडीले खन्नु पर्ने नि, सेना किन पठाउनु भयो? किनभने त्यसको सामरिक र कूटनीतिक महत्त्व छ भन्ने बुझ्नुहोस्। त्यसै गरेर अब नेपाल चीन सीमाको केरुङ रसुवामा अमेरिकाले विद्युत लाइन प्रसारण गर्दा अमेरिकी सेना आयो र त्यतिखेर चिनिया सेनाको बीचमा द्वन्द्व भयो भनेदेखि, अथवा चिनिया सेनाले त्यसलाई प्रतिकार गर्यो र त्यो बढ्दै गयो भने को मर्छ? अमेरिकन मर्छ कि नेपाली मर्छ? यसै कारणले गर्दाखेरि एकपछि अर्को र प्रचण्डको कुरा त हेर्नुहोस्, प्रचण्ड मात्रै होइन, यी 17,000 हत्याराको कुरा तपाईँ हेर्नुहुन्छ भने त
अहिले सत्य निरूपण तथा मेलमिलापको लागि एउटा विधेयक आयो, ऐन संशोधन गर्ने विधेयक आयो। एमनेस्टी इन्टरनेसनलले, इन्टरनेसनल ह्युमन राइट्स फर जस्टिस भन्ने निकायहरूले त्यो विधेयक हुँदैन भनिदियो। मेरो देशको पार्लियामेन्टमा मैले कुन कानुन बनाउनु पर्छ अब नेपाली जनतालाई थाहा हुँदैन, विदेशीले भन्नुपर्छ। देश सम्प्रभु सम्पन्न छ, बुझ्नुहुन्छ सम्प्रभुता त? त्यही कुरा मैले नेपाली युवालाई भनेको। अहिले आम सञ्चारकर्मीसँग कुरा गर्नु पर्दा त्यो आम सञ्चारकर्मी पनि युवा नै हो, नेपाली नै हो भनेर त्यसलाई पनि भने हो। यो विचार गर्नु परेन। मलाई नेपाल चाहिए कति चाहिन्छ? म 7 दशक पुग्न लागेको मान्छे, हद्द बाँचे भने 4 वर्ष 5 वर्ष 6 वर्ष। तर तपाईँलाई त नेपाल अब 50 वर्ष चाहिएला नि। यस्तै युवाहरूले 50 वर्ष चलाउन त नेपाल। पृथ्वीनारायण शाहले त 1625मा विक्रम सम्वत 1825मा बनाएर अहिलेसम्म चलाएर ल्याए। जसले विदेशीको आशीर्वादमा नेपालमा सत्तामा पुग्न सकिन्छ भन्ने आशय बोकेर विदेश जान्छन् नेपालका नेताहरू, त्यसको दृष्टान्त प्रचण्ड हुन्। एकछिन, विदेशमा गएर सत्तामा पुग्न सकिन्छ भन्ने होइन। तपाईहरू दालमै कुछ काला है भन्नुहुन्छ, म दालै कालो छ भन्छु के। 12 बुँदे समझदारी दिल्लीमा गर्दा को नेपालीलाई थाहा थियो? एमसीसी सही गर्दा कुन नेपालीलाई थाहा थियो? एसपीपी को प्रसङ्ग अघि हामीले कुरा गऱ्यौँ, कसलाई थाहा थियो? एसपीपी को प्रसङ्गमा कुरा उठ्दै गर्दा यहाँ नेपालमा हामी पास गर्दैनौँ भने सिडनीमा भएको, अस्ति भर्खरै भएको संसारका 26 वटा देशका सेना प्रमुखहरूको बैठकमा नेपालका प्रभुराम शर्मा भाग लिएर आए। अनि कसलाई थाहा छ? नेपाली जनतालाई थाहा छ? थाहा छ भने किन प्रतिकार गर्नुहुन्न? थाहा छैन भने किन त्यो कुराको बारेमा जानकारी गर्न चाहनुहुन्न? यही हिसाबले देश चल्छ त। यसैले देशका युवाहरू जागरुक हुने यो अवस्था। अब अहिले परराष्ट्र मन्त्री नारायण खड्का पनि चिनिया समकक्ष वाङ यीसँग भेटवार्ता गर्नुभएको छ। नेपाल पश्चिमाहरूसँग मात्र छैन, चीनसँग पनि छ। हामी समान रूपमा कूटनीति राख्छौँ भन्ने सन्देश दिएका हुन सक्छन् नारायण खड्काले, किनकि चीन एमसीसी पारित एसपीपी को विषय लिएर कहीँ न कतै रुष्ट छ कि भन्ने आशय त व्यक्त भइरहेछ नि। अब धेरैचोटि भनिसकेँ मैले। डोनाल्ड लूले अस्ति 78 माघ 24 गते के भन्नुभयो? प्रचण्ड र शेरबहादुर देउवाले एमसीसी को अवधि बढाउने भन्दा 5 वटा कुरा धेरैचोटि भनेको छु, मैले तपाईँहरूसँगै भनेको छु। एमसीसी जस्ताको तस्तै पास गर्नुहोस्। एमसीसी संशोधन हुँदैन। एमसीसी अनुमोदन पारित गर्नका लागि अब समय थप दिन्नौँ, हामी समय थप स्वीकार गर्दैनौँ। यदि यो कुरा मान्नुहुन्न भने अमेरिकाको नेपाल नीति हामी परिवर्तन गर्छौँ। तब पनि कुरा मान्नुहुन्न भने नेपाल चीनतिर ढल्केको हो भन्ने कुरा हामी बुझ्छौँ। डोनाल्ड लूले भने हो, प्रचण्डलाई पनि, केपी ओलीलाई पनि, पुष्पकमल दाहालजीलाई पनि। त्यति भन्दाखेरि यिनै लीलामणि पौडेल, यही झलनाथ खनाल लगायतका मान्छे होइनन् एमसीसी जस्ताको तस्तै पास हुन दिनु, बरु खरानी हुन्छु भने। एमसीसी पास भयो कि भएन, यिनीहरू खरानी भयो कि भएनन्, अब म धेरै कुरा नजाउँ। तर मैले यो कुरा तपाईँलाई किन भने एमसीसी पास गरेर त डोनाल्ड लूले भने जस्तो हामी अमेरिकन ध्रुवमा त गयौँ नि, गएनौँ। अनि अस्ति भर्खरै पुष्पकमल दाहालको कुरा गर्नु, भारत गएको कुरा तपाईँले गर्नुभयो। उहाँले के भन्नुभयो? हामी न भारततिर ढल्किन्छौँ न हामी चीनतिर ढल्किन्छौँ, हामी त तटस्थ बस्छौँ भन्नुभयो। तपाईँले ब्यालेन्स डिप्लोमेसी भन्नुभएको हो, ब्यालेन्स फरेन पोलिसी भन्नुभएको हो कि नन अलाइन फरेन पोलिसी भन्नुभएको हो? तपाईँले असंलग्न परराष्ट्र नीति भन्नुभयो
कि कतैपट्टि पनि नढल्किने। आज मलाई मन लाग्यो उसकोमा जाने हो, भोलि मलाई मन लाग्यो भने तपाईँकोमा जाने हो भनेपछि प्रचण्डले भनेको कुराले नन अलाइनमेन्ट फरेन पोलिसीको कुरा देखिन्छ। हेर्नुहुन्न त्यहाँ अमेरिकी राजदूतावास अगाडि वी आर विथ युक्रेनी पिपल। मैले धेरैचोटि भनिसकेँ यी सबै कुरा भनेर म चाहिँ थाकिसकेँ, तर नेपाली युवाको जागरुकता चाहिँ मैले देखाएको छैन। त्यसो भए अब विश्वको राजनीतिक घटनाक्रमलाई निहालेर तपाईँले हेर्नु भएको छ, विश्वमा यति बेला सङ्कट उत्पन्न भइरहेको बेला, चीन र अमेरिका बीच ताइवानको विषयलाई लिएर द्वन्द्व उत्पन्न भइरहेको बेला यो अवस्थाले नेपाललाई पार्ने प्रभाव र विश्व राजनीतिमा कस्तो किसिमको फेरबदल हुन सक्छ, तपाईँले के देख्नु भएको छ? अब चीनले जतिसुकै भने पनि, अमेरिकालाई साम्राज्यवादी शक्ति भनेर गाली गरे पनि चीनको पनि त साम्राज्यवाद होला नि, किनभने चीनमा पनि राष्ट्रपति छ, चीनमा पनि प्रधानमन्त्री छ र एउटा कुनै पाहुना आएर घुम्ने बित्तिकै उहाँहरूले आफ्नो देशको सम्प्रभुतामाथिको अतिक्रमण हो भनेर ठान्नुहुन्छ भने तिब्बत मामिला के हो? र नेपालमा रहेका तिब्बती शरणार्थीहरूलाई नेपालको तत्कालीन राज संस्थाले जुन प्रकारको शरणार्थ दियो होला अथवा जे होला, होइन भनेदेखि त माओ सेतुङले धर्म भनेको अफिम हो भन्ने नाउँमा तिब्बतका गुम्बाहरूमा त्यहाँका लामाहरूलाई त्यो गुम्बा भत्काउन लगाउनु भयो। अनि गुम्बा भत्काइसकेपछि तिनै लामाहरूलाई जनमुक्ति सेनाद्वारा ती मारिदिनु भयो र चिहान बनाउनु भयो, नरसंहार गरियो, नरसंहार गर्नुभयो। आज त्यो नरसंहारबाट तत्कालीन नेपालको राज संस्था, नेपालको राजनीति, असंलग्न परराष्ट्र नीतिले त बचाएको थियो नि। फेरि उनीहरूले त तिब्बतीहरूलाई शरणार्थीलाई फिर्ता गर भन्दा त राज संस्थाले फिर्ता गरेन नि। तर अस्ति उजराजिया नेपाल आउँदा नेपालको प्रधानमन्त्रीलाई भेट्दा त उहाँ हाम्रो स्वयम्भू गएर नेपालमा रहेका तिब्बती शरणार्थीलाई त्यत्तिकै भेट्नुभयो। यसकारणले जुनसुकै घटना पनि घट्न सक्छन्। नेपालभित्र तिब्बत र घट्न सक्छ भन्ने चीन र ताइवानको कुरालाई तपाईँ जसरी उसमा लिनुहुन्छ, त्योभन्दा धेरै खतरा एमसिसीको माध्यमबाट ठ्याक्कै नेपाल र चीन सीमा जोडिएको रसुवा, केरुङ, काठमाडौँ हुँदै गोरखपुर, भारतसम्म पुग्ने जुन तपाईँले एमसिसी पास गर्नुभएको छ, त्यसले अरू बढी खतरा निम्ताउँछ एक। र अहिले प्रचण्डको आइपिएस अन्तर्गतको इन्डो पेसिफिक स्ट्राटेजी अथवा अमेरिकी सैन्य रणनीति अन्तर्गतको गतिविधिमा जापानको जे भिजिट भइराखेको छ, अस्ति पनि उहाँले भारतमा को भिजिट गर्दाखेरि पनि नेपालको प्रधानमन्त्री पद हामी आलो पालो गरेर खान्छौँ, वेटिङ प्रधानमन्त्री भनेर जे भन्नुभएको छ, यी सम्पूर्ण कुराले गर्दा हाम्रो राष्ट्रिय एकता अखण्डतामा अत्यन्त ठुलो चुनौती आएको छ। भनेपछि विश्व शक्तिको प्रभाव नेपालमा बढिरहँदाखेरि नेपालमा उच्च जोखिम छ, जतिखेर पनि जस्तो घटना घट्न सक्छ, जेसुकै पनि जोखिम छ। र त्यो युद्धको रूप लिन सक्छ भन्ने तपाईँको? युद्धको रूप लिनलाई नि तपाईँ र म लापा खेल्नलाई, तपाईँ र म बराबरी बलियो भयो भने लापा खेल्ने हो। म तपाईँभन्दा 100 गुणा दुब्लो छु भने तपाईँलाई थर्काउने बित्तिकै चुप लाएर बस्ने हो। के को युद्ध? यिनै लाछीले गर्ला नि युद्ध। खतराको घन्टी बजिसक्यो भन्ने तपाईँको आशय? बजि नै राखेको छ सधैँ। प्राविधिक रूपले नेपाल राष्ट्र अथवा जे हामी भन्दैछौँ, तर के बाँकी रह्यो? त्यसो भए कसको कारण नेपालमा खतरा छ? त्यो चीन हो अथवा भारत हो अथवा अमेरिका हो अथवा हामी आन्तरिक द्वन्द्व? सबभन्दा ठुलो कुरा अहिलेको राज्य प्रणाली हो। होइन भने हिजो भारत, चीन, अमेरिका हुँदा किन खतरा थिएन? अहिले पनि भारत, चीन, नेपाल छँदैछन् त, अहिले चाहिँ खतरा किन भयो? यी कुपात्रहरू, यो प्रवृत्ति, प्रणाली र पात्रहरूको कारणले गर्दा खतरा हो। ठिक छ, समसामयिक राजनीति विषयदेखि लिएर विश्व राजनीतिमा केन्द्रित भएर बसमा सरिक भइदिनु भयो। जाँदै विश्व दुनियाँका सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? विश्व दुनियाँका सम्पूर्ण नेपालीहरूलाई
तपाईहरूको आफ्नो मुलुकको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, स्वतन्त्रता, सम्प्रभुता थाम्नका लागि नेपाली युवा, नेपाली जनताकै जागरुकता वाञ्छनीय छ। नागरिकताको बहानामा होस् कि जेसको बहानामा होस्, फिजी र सिक्किम हुन सक्छ। अनि त्यतिखेर कठैबरा भन्ने दिन चाहिँ रहँदैन। त्यो नहोस्, नेपाल युगौँ युगसम्म बाँचिरहोस्, त्यही नै हाम्रो कामना छ। हस्, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।